आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई सामाजिक सुरक्षा कोषले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु साथसाथै यसै भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्न पनि सिकाउने छु अब यो सूचना चाहिँ हाम्रो दुई हजार अस्सी साल नौ महिना छ गतेका दिन प्रकाशित भएको हो लोकसेवा आयोगको सहमतिअनुसार सामाजिक सुरक्षा कोषमा रिक्त रहेका विभिन्न सेवा समूह उपसमूह तथा तहका पदहरूमा आन्तरिक तथा खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति पर गर्नुपर्ने भएकोले योग्यता पुगेको उम्मेद्वारबाट दरखास्त आह्वान गरिएको छ तपाईँको योग्यता पुगेको छ भनेपछि तपाईँहरूले कोर्सको अनलाइन दरखास्त प्रणाली भ्याकेन्सी डट एसएसएफ डट जिओभी डट एनपी मार्फत फारम भर्न सक्नुहुनेछ यानि कि तपाईँले अनलाइन एप्लाई गर्न सक्नुहुनेछ पहिला चाहिँ हामीले कुन पदमा कति सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ भनेर जानकारी लिनेछौँ त्यसपछि यसमा म तपाईँहरूलाई अनलाइन फारम भरमा सिकाउनेछु अब विज्ञापन नम्बर चाहिँ तपाईँले यो साइडदेखि हेर्न सक्नुहुनेछ चा। तह चाहिँ नौ रहेको छ चा। पद चाहिँ हाम्रो उपनिर्देशक भन्ने रहेको छ सेवा समूह चाहिँ प्रशासन बिट भन्ने रहेको छ पदपोतीको किसिम चाहिँ खुल्ला रहेको छ यसको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी उपनिर्देशकको लागि महिला महिलातर्फबाट एकजनाको लागि भ्याकेन्सी खुलाइएको छ वरिष्ठ सहायक निर्देशकको लागि आप्राबाट एकजना महिलाबाट एकजनाको लागि भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी वरिष्ठ सहायक निर्देशकको लागि खुल्ला आ दुईजना र महिलाहरू एकजनाको सङ्ख्यामा यहाँ भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी वरिष्ठ सहायक निर्देशक लगानी तथा जोखिम विश्लेषकको लागि खुल्ला तर्फबाट एकजनाको लागि भ्याकेन्सी खुलाइएको छ वरिष्ठ सहायक निर्देशक सिएको लागि खुल्लाहरू एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी वरिष्ठ सहायक निर्देशक प्रशासनको लागि कानुनतर्फबाट महिलाहरू एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ मेडिकल अधिकृतको लागि महिला महिलातर्फबाट एकजनाको लागि भ्याकेन्सी खुलाइएको छ यस्तै गरी सहायक निर्देशकको लागि आप र एकजनाको लागि भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी सहायक निर्देशकको लागि प्रशासन लगानी तर्फबाट आप र एकजनाको लागि भ्याकेन्सी खुलाइएको छ यस्तै गरी सहायक निर्देशकको लागि खुल्लातर्फबाट दुईजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ भने महिला महिलातर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यस्तै गरी सहायक निर्देशकको लागि आदिवासी जनजातिको तर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी सहायक निर्देशक जोखिम विश्लेषकको लागि खुल्लातर्फ एकजना सहायक निर्देशक सिएको लागि एकजना महिला महिलातर्फबाट एकजनाको लागि भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी सहायक निर्देशक पदको लागि आपदा एकजना र सहायक निर्देशक प्रशासन कानुनको लागि खुल्लातर्फबाट एकजनाको लागि भ्याकेन्सी खुलाइएको छ यसै गरी प्रशासकीय अधिकृतको लागि खुल्ला एकजना महिला एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ विद अधिकृतको लागि खुल्ला आट तिनजना र महिला एकजनाको लागि भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी विट अधिकृतको लागि आदिवासी जनजाति एक जनजातिबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ लेखा अधिकृतको लागि आप्राआटा एकजना खुल्ला आठ दुईजना आदिवासी जनजाति एक जनजातिबाट एकजनाको लागि भ्याकेन्सी खुलाइएको छ भने मधेसीतर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ कानुन अधिकृतको लागि महिला महिलातर्फबाट एकजनाको लागि भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी सूचना प्रविधि अधिकृतको लागि महिला महिलातर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ लेखापालको लागि चाहिँ खुल्ला आए एकजना आदिवासी जनजाति एकजना र मधेसीको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ त्यस्तै गरी कानुन सहायकको लागि चाहिँ महिला एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ प्रशासन सहायकको लागि खुल्ला आिनजना महिला आ एकजना आदिवासी जनजाति एकजना मधेसीतर्फबाट एकजनाको लागि यहाँ भ्याकेन्सी खुलाइएको छ यसै गरी लेखा सहायकको लागि खुल्ला खुल्लातर्फबाट एकजना आदिवासी जनजातिको लागि एकजना मधेसीतर्फबाट एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ यस्तै गरी सहायक कम्प्युटर अपरेटरको लागि खुल्लातर्फबाट एकजना र आदिवासी जनजाति एक जनजातितर्फबाट एकजनाको लागि भ्याकेन्सी खुलाइएको छ अब यहाँ विज्ञापन सम्बन्धी विशेष सूचना लेखिएको छ सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर समेतको उत्प्रेषणा निवेदनहरूमा मिति दुई हजार उनासी साल दस महिना चौबिस गतेमा जारी भएको परमादेशको आदेश बमोजिम आवश्यक कानुनी व्यवस्था भए पश्चात सोही अनुसार पटपूर्ति गरिनेछ भनेर भनिएको छ परीक्षाको किसिममा चाहिँ तपाईँको सम्बन्धित पदको पाठ्यक्रममा टोकियो बमोजिमको लिखित कम्प्युटरसिप परीक्षण प्रयोगगात्मक समूह छलफल मामिला अध्ययन तथा प्रस्तुतिकरण र अन्तर्वार्ता हुनेछ परीक्षा केन्द्र चाहिँ काठमाडौँमा हुनेछ चा। दरखास्त दिने अन्तिम मिति चाहिँ नौ महिना छब्बिस गतेसम्म रहेको छ र डोब्बो दस्तु तिरेर तपाईँले दस, दस महिना चार गतेसम्म दरखास्त दिन सक्नुहुनेछ अब उमेरको हटको कुरा गर्दाखेरि तह चार र पाँचको लागि अठार वर्ष पुरा भई पैँतिस वर्ष ननागेको छ र सातको लागि एक्काइस वर्ष पुरा भई पैँतिस वर्ष नलागेको र तह आठ र सौभन्दा माथिको पदमा चालिस वर्ष ननागेको हुनुपर्नेछ महिला तथा आपाङ्ग उम्मेद्वारको हकमा चालिस वर्ष उमेर नलागेको हुनेछ त्यस्तै गरी कोषको सेवामा कार्यरत स्थायी कर्मचारीको हकमा चाहिँ उमेरको हड लाग्ने छैन भनेर यहाँ भनिएको छ अब परीक्षा दस्तुर चाहिँ तपाईँले प्रत्येक विज्ञापनको लागि तल दिए अनुसार परीक्षा दस्तुर बुझाउनु पर्नेछ र समावेशी समूह एप्लाई गर्न चाहनुहुन्छ भने प्रत्यक्ष समावेशी समूहको लागि थप दस्तुर बुझाउनु पर्नेछ भनेर भनिएको छ एघार तहका लागि दुई हजार रुपियाँ रहेको छ र समावेशी समूह थप गर्न चाहनुभयो भने छ सय रुपियाँ थप बुझाउनु पर्ने हुन्छ त नौ र दसको लागि यहाँ पन्ध्र सय रुपियाँ रहेको छ र समावेशीको लागि यहाँ पाँच सय रुपियाँ भनिएको छ त सात र आठको लागि बाह्र सय रुपियाँ बुझाउनु पर्ने हुन्छ र समावेशी समूह थप गर्न चाहनुभयो भने चार सय रुपियाँ थप बुझाउनु पर्ने हुन्छ तह छको लागि हजार रुपियाँ रहेको छ र समावेशी ouais समूह ठप गर्नुभयो भने तिन सय रुपियाँ बुझाउनु पर्ने हुन्छ तह पाँचको लागि चाहिँ छ सय रुपियाँ रहेको छ र समावेशी समूहको लागि थप दुई सय रुपियाँ बुझाउनु पर्ने हुन्छ तह चारको लागि चाहिँ चार सय रुपियाँ रहेको छ समावेशी समूह ठप गर्नुभयो भने एक सय पचास रुपियाँ बुझाउनु पर्ने हुन्छ परीक्षा दस्तु चाहिँ तपाईँले अनलाइनबाट खल्टी इस अथवा कनेक्ट आइपिएस मार्फत तपाईँले अनलाइन फारम भरिसकेपछि बुझाउन सक्नुहुनेछ अथवा ब्याङ्कमा गएर तपाईँले सामाजिक सुरक्षा कोषको नाममा प्राइम बैङ्क लिमिटेडमा रहेको खाता नम्बर यहाँ दिएको छ यसमा जम्मा गर्नुपर्ने हुन्छ भनेर भनिएको छ परीक्षणकाल चाहिँ सामाजिक सुरक्षा कोषको नियमावली अनुसार हुनेछ तलब सुविधा तपाईँले कोषको नियमअनुसार पाउनुहुनेछ लिखित परीक्षा सञ्चालन चाहिँ लोकसेवा आयोगबाट हुनेछ लिखित परीक्षाको कार्यक्रमको मृत्यु आयोगबाट प्राप्त भए पश्चात प्रकाशन गरिनेछ भनेर भनिएको छ अब आवश्यक न्यूनतम योग्यता भनिएको छ तर्फ चाहिँ सामाजिक सुरक्षा कोष कर्मचारी प्रशासन विनियमावली दुई हजार पचहत्तरको विनियम अडतिसको उपविनियम तिन बमोजिम योग्यता पुरा भएका भनेर यहाँ लेखिएको छ त्यस्तै गरी खुल्ला तथा समावेशीतर्फ भनेर भनिएको छ उपनिर्देशक प्रशासन बिटको लागि मान्यता प्राप्त शिक्षण संस्थाद्वारा लेखा वा बिट वा अर्थशास्त्र मूल विषयले स्नातकोत्तर तह वा स्वस्थ उत्तीर्ण गरेको र कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको संस्था वा सङ्गठित संस्था वा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अधिकृत स्तरको पदमा पाँच वर्षको कार्य अनुभव हासिल गरेको हुनुपर्नेछ भनेर भनिएको छ यस्तै गरी वरिष्ठ सहायक निर्देशक प्रशासन सामान्य प्रशासनको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर तह वा स्वच र उत्तीर्ण र कुनै सरकारी सेवा वा प्रचलित कानुन बमोजिम दर्ता भएको संस्था वा सङ्गठित सङ्घ संस्थामा तपाईँले पाँच वर्षको अनुभव हासिल गरेको हुनुपर्नेछ वरिष्ठ सहायक निर्देशक प्रशासन वित् लगानीको लागि चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्था लेखा वा विद् वा अर्थशास्त्र मूल विषयले स्नातकोत्तर वा स्वस्थ र उत्तीर्ण गरेको हुनुपर्नेछ र यसको लागि पनि पाँच वर्षको कार्य अनुभव मागिएको छ त्यस्तै गरी वरिष्ठ सहायक निर्देशक प्रशासन प्रशासनविद्को लागि चाहिँ तपाईँले मान्यता प्राप्त शिक्षण संस्था तथा लेखा वा विद् वा वाणिज्यसहित व्यवस्थापनमा स्नातकोत्तर तह वा अर्थशास्त्रमा स्नातकोत्तर तह वा स्वस्थ र उत्तीर्ण र एफआरए CFA वा सिएफए कोर्स उत्तीर्ण गरेको हुनुपर्नेछ र पाँच वर्षको अनुभव यहाँ पनि मागिएको छ त्यस्तै गरी वरिष्ठ सहायक निर्देशक प्रशासनविद विज्ञ सिएको लागि चाहिँ तपाईँले कुनै पनि विषयमा स्नातक तह र चार्टर एकाउन्टेन्सी वा एसिसिए हासिल गरेको हुनुपर्नेछ र पाँच वर्षको अनुभव मागिएको छ वरिष्ठ सहायक निर्देशक प्रशासन कानुनको लागि चाहिँ तपाईँले कानुनमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ र तपाईँसँग यहाँ अधिकृत स्तरको पाँच वर्षको अनुभव मागिएको छ मेडिकल अधिकृतको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एमबिबिएस वा स्वच्छ र उपाधि प्राप्त गरेको हुनुपर्नेछ र नेपाल मेडिकल काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ त्यस्तै गरी सहायक निर्देशन प्रशासन विद लगानीको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट लेखा वा विट वा अर्थशास्त्र मूल विषयले स्नातकोत्तर तह वा स्वच्छ र उत्तीर्ण गरेको हुनुपर्नेछ सहायक निर्देशक प्रशासन विदको लागि चाहिँ मान्यता प्राप्त संस्थाबाट लेखा वा विट विषयसहित व्यवस्थापन में स्नातक तह वा अर्थशास्त्र विषय में स्नातक तह वा सोच उत्तीर्ण करी एफआरए कोर्स उत्तीर्ण तस्तरी सहायक निर्देशक प्रशासन बीच सी ए को लगी तार्टर एकाउंटेन्सी उपाधि हासिल वा एसिशीए कोर्स उत्तीर्ण चार्टर एकाउंटेन्स संस्था को सदस्यता प्राप्त करते सहायक निर्देशक प्रशासन का मान्यता प्राप्त शिक्षण संस्था का स्नातकोत्तर उत्तीर्ण हासिल र अधिकृत स्तरको पदमा दुई वर्षको अनुभव हासिल गरेको हुनुपर्नेछ प्रशासकीय अधिकृतको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर वा स्वच उत्तीर्ण गरेको हुनुपर्नेछ वित्त अधिकृतको लागि मान्यता प्राप्त शिक्षण संस्था लेखा वा वित्त वा अर्थशास्त्र मूल विषयले स्नातकोत्तर तह वा स्वच र उत्तीर्ण गरेको हुनुपर्नेछ लेखा अधिकृतको लागि चाहिँ तपाईँले व्यवस्थापन वाणिज्य शास्त्र व्यापार प्रशासन अर्थशास्त्र गणित तथ्याङ्क शास्त्र वा जन प्रशासनमा स्नातकोत्तर तह वा स्वच तह उत्तीर्ण गरेको हुनुपर्नेछ कानुन अधिकृतको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ सूचना प्रविधि अधिकृतको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङ वा कम्प्युटर विज्ञान वा सूचना प्रविधि विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्नेछ लेखापालको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकत्व वा अर्थशास्त्र गणित तथ्याङ्क शास्त्र वा जन प्रशासनमध्ये कुनै मूल विषयले स्नातक तह वा स्वच्छ र उत्तीर्ण गरेको हुनुपर्नेछ कानुन सहायकको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुन विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ प्रशासन सहायकको लागि प्रशासन सामान्य प्रशासनमा मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा कक्षा बाह्र वा स्वच्छ र उत्तीर्ण गरेको हुनुपर्नेछ लेखा सहायकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्रमा प्रमाणपत्र तह वा अर्थशास्त्र गणित तथ्याङ्क शास्त्र वा जन प्रशासनमध्ये कुनै मूल विषयले प्रमाणपत्र तह वा कक्षा बाह्र वा सोच र उत्तीर्ण गरेको हुनुपर्नेछ सहायक कम्प्युटर अपरेटरको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर विषयले प्रमाणपत्र तह प्लस टू उत्तीर्ण गर्नुपर्नेछ वा डिप्लोमा वा सोच उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर भनिएको छ अब यो चाहिँ बाँकी कुराहरू रहेको छ यहाँ फर्म पर्ने कुराहरू के के कुराहरू अपलोड गर्नुपर्छ भनेर यहाँ लेखिएको छ समावेशीको हकमा चाहिँ तपाईँले समावेशिताको डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ अब मैले तपाईँहरूलाई यो भ्याकेन्सीको बारेमा जानकारी दिइसकेको छु यो भ्याकेन्सीको लिङ्क मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु भिडियोको डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर तपाईँले यो भ्याकेन्सी आफ्नो मोबाइलमा पनि डाउनलोड गर्न सक्नुहुनेछ अब चाहिँ म तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउन गइरहेको छु अनलाइन एप्लाई गर्नको लागि सबैभन्दा पहिले तपाईँले यसमा कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला ब्राउजरलाई ओपन गरिसकेपछि तपाईँको सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ अब चाहिँ म सामाजिक सुरक्षा कोर्सको अनलाइन फारम भर्न सिकाउन गइरहेको छु त्यसको लागि तपाईँले यो सर्च बारमा चाहिँ भ्याकेन्सी डट एसएसएफ डट जिओभी डट एनपी लेखे लेखेर ले सर्च गर्नुपर्ने हुन्छ यति लेखेर हामीले यहाँ सर्च गर्नेछौँ यति सर्च गरिसकेपछि अब हाम्रो सामु सामाजिक सुरक्षा कोषको अनलाइन पोर्टल ओपन भएर आउनेछ सबैभन्दा पहिले त तपाईले यहाँ आफ्नो आईडी बनाउनु पर्ने हुन्छ त्यसको लागि साइन अप मा क्लिक गर्नु होला साइन अप मा क्लिक गरिसकेपछि अब तपाईले यहाँ आफ्नो फर्स्ट नेम दिन पर्ने हुन्छ त्यसैगरी अब हामीले यहाँ मिडिल नेम दिने छौ जस मैले मिडिल नेम पनि दिएँ र यहाँ हामीले आफ्नो लास्ट नेम दिनेछौँ मैले यहाँ आफ्नो लास्ट नेम दिन गइरहेको छु जस्ट यी सम्पूर्ण कुराहरू फिलअप गरिसकेपछि अब हामीले यहाँ चाहिँ आफ्नो डेट अफ बर्थ राख्नेछौँ जस्ट तपाईँले यहाँ आफ्नो डेट अफ बर्थ राख्नुहोला तपाईँ अब कति सालमा जन्मिनु भएको थियो त त्यो चुज गरेर तपाईँले यहाँ राख्न पर्ने हुन्छ जस्ट मैले एउटा यहाँ डेट अफ बर्थ चुज गर्नेछु डेट अफ बर्थ चुज गरिसकेपछि अब चाहिँ तपाईँले यहाँदेखि आफ्नो जेन्डर चुज गर्नुहोला जेन्डर चुज गरिसकेपछि यहाँ चाहिँ तपाईँले आफ्नो आइडी राख्न पर्ने हुन्छ आफ्नो जिमेल आइडी यहाँ होला जस मैले यहाँ आफ्नो जिमेल आइडी राख्न गइरहेको छु अब जिमेल आइडी राखिसकेपछि यहाँ चाहिँ हामीले आफ्नो मोबाइल नम्बर राख्नेछौँ जस तपाईँले आफ्नो यहाँ मोबाइल नम्बर राख्नु होला मोबाइल नम्बर राखिसकेपछि अब हामीले यहाँ चाहिँ नागिता नम्बर राख्नेछौँ आफ्नो नागिता नम्बर कति हो तपाईँले यहाँ नागिता नम्बर राख्नु होला जस मैले यहाँ नागिता नम्बर राखेँ यति गरिसकेपछि नागिता इस्यु भएको डिस्ट्रिक्ट तपाईँले चुज गर्न पर्ने हुन्छ जस मैले अब नागिता इस्यु भएको डिस्ट्रिक्ट यहाँ चुज गरेँ र नागिता कहिले इस्यु भएको थियो त नागिता इस्यु भएको डेट तपाईँले चुज गर्न पर्ने हुन्छ जस अब नागिता इस्यु भएको हामीले डेट पनि यहाँ चुज गरेर राख्नेछौँ जस मैले यो डेट पनि राखेँ यति गरिसकेपछि अब हामीले यहाँ सब्मिटमा क्लिक गर्नेछौँ सब्मिटमा क्लिक गर्नभन्दा अगाडि चाहिँ तपाईँले सम्पूर्ण चिजहरू ठिक छ या छैन त्यो चेक गर्न पर्ने हुन्छ एकचोटि मिस्टेक भएपछि तपाईँले सच्याउन पाउनु हुँदैन अब यति भइसकेपछि अब हामीले सम्पूर्ण डिटेल सबमिट गरिसकेका छौँ अब हामीले जिमेललाई ओपन गर्नेछौँ जिमेल जस्ट मैले यहाँ जिमेललाई ओपन गरेँ अब एसएसएफ भ्याकेन्सीबाट हामीलाई मेल आएको छ हाम्रो एकाउन्ट बनिसकेको छ हामीले मेललाई ओपन गर्नेछौँ मेललाई ओपन गरिसकेपछि अब तपाईँले यहाँ क्रिएट पासवर्ड हेरेर लेखेको देख्न सक्नुहुनेछ यसमा क्लिक गर्नुहोला यसमा क्लिक गरिसकेपछि अब हाम्रो सामु एउटा नयाँ पेज ओपन भएर आउनेछ यहाँ चाहिँ हामीले पासवर्ड क्रिएट गर्नेछौँ पासवर्ड राख्दाखेरि रा चाहिँ तपाईँले एउटा क्यापिटल लेटर एउटा स्मल लेटर त्यस्तै गरी नम्बर र स्पेसल क्यारेक्टर राख्नु होला जस्ट सेम पासवर्ड मैले यहाँ पनि राख्न गएँ सेम पासवर्ड हामीले यहाँ पनि राख्नेछौँ पासवर्ड राखिसकेपछि कन्फर्ममा क्लिक गरिदिनु होला कन्फर्ममा क्लिक गरिसकेपछि हामीले पासवर्ड पनि क्रिएट गरिसकेका गर छौँ अब यति भइसकेपछि अब यहाँ लगइन हियर लेखिएको छ जस तपाईँले लगइनमा क्लिक गर्नु होला र जस्ट यहाँ अब हामीले यसलाई सेभ गर्नेछौँ अब यति भइसकेपछि चाहिँ हामीले यहाँ आफ्नो आइडी लगइन गर्नेछौँ जस तपाईँले यहाँ आफ्नो युजर नेममा चाहिँ युजर नेम अथवा इमेल राख्न पर्नेछ जस मैले यहाँ चाहिँ आफ्नो इमेल राख्ने छु जस मैले यहाँ इमेल राख्न गएँ इमेल राखिसकेपछि अब चाहिँ हामीले अघि चाहिँ पासवर्ड राखेका थियौँ त्यो पासवर्ड हामीले यहाँ राख्नेछौँ जसमा अब यहाँ पासवर्ड राख्न गइरहेको छु यसपछि हामीले लगइनमा क्लिक गर्नेछौँ लगिनमा क्लिक गरिसकेपछि हाम्रो सक्सेसफुली यहाँ लगइन भइसकेको छ अब यो ओपन हुन चाहिँ एकछिन टाइम लाग्नेछ जस अब मैले आफ्नो आइडी पासवर्ड चाहिँ यहाँ सेभ गरेँ आइडी पासवर्ड सेभ गरिसकेपछि अब तपाईँको ड्यासबोर्ड यहाँ देखाइरहेको छ सबैभन्दा पहिले चाहिँ तपाईँले यहाँ आफ्नो प्रोफाइल हेर्न पर्ने हुन्छ मेरो प्रोफाइलमा जानु होला मेरो प्रोफाइलमा गइसकेपछि चाहिँ तपाईँले यहाँ आफ्नो नाम देख्न सक्नुहुनेछ अब यहाँ चाहिँ हामीले नेपालीमा आफ्नो नाम फिलअप गर्नेछौँ जस मैले अब यहाँ नेपालीमा नाम फिलअप गर्न गइरहेको छु जस मैले नेपालीमा यहाँ नाम लेखेँ यसरी तपाईँले अब यहाँ नेपालीमा नाम फिलअप गर्न पर्ने हुन्छ मैले इक्जाम्पलको लागि चाहिँ एउटै नाम यहाँ पेस्ट गर्न गइरहेको छु जसले गर्दाखेरि हाम्रो टाइम बस्नेछ अब यति गरिसकेपछि अब हाम्रो सम्पूर्ण कुरा यहाँ आइसकेको छ राष्ट्रिय परिचय पत्र नम्बर छ भने यहाँ राख्नु होला छैन भने यसलाई यत्तिकै छोड्नुहोस् बाँकी कुरा यहाँ फिलअप भइसकेको छ अब तपाईँले यहाँ आफ्नो बुवाको नाम दिन पर्ने हुन्छ जस्ट बुवाको नाम दिइसकेपछि अब तपाईँले आफ्नो आमाको नाम पनि दिन पर्ने हुन्छ आफ्नो आमाको नाम दिइसकेपछि अब तपाईँले यहाँ हजुरबाको नाम पनि नेपालीमै लेख्न पर्ने हुन्छ यी सम्पूर्ण कुराहरू फिलअप गरिसकेपछि हामी थोरै तल आउनेछौँ अब तपाईँ विवाहित हुनुहुन्छ भनेपछि आफ्नो पति पत्नीको नाम लेख्नुहोला होइन भनेपछि हामीले यसलाई सेभ गरेर अगाडि बढ्नुहोस् म क्लिक गर्नेछौँ अब यति गरिसकेपछि अब हाम्रो सामु अर्को पेज ओपन भएर आएको छ यहाँ चाहिँ हामीले सम्पर्क विवरण भर्नेछौँ सबैभन्दा पहिले तपाईँले यहाँ प्रदेश भर्नु होला प्रदेश भरिसकेपछि चाहिँ तपाईँले यहाँ जिल्ला भर्नु होला जिल्ला भरिसकेपछि हामीले नगरपालिका भर्नेछौँ नगरपालिका भरिसकेपछि तपाईँले आफ्नो टोलको नाम दिनुहोला टोलको नाम दिइसकेपछि चाहिँ तपाईँले यहाँ आफ्नो वार्ड नम्बर लेख्न पर्ने हुन्छ त्यसपछि हामी थोरै तल आउनेछौँ अब तपाईँले अस्थायी सम्पर्क विवरण भर्नु होला सेम छ भनेपछि यहाँ रहेको बक्समा लगाउनु होला अब यति गरिसकेपछि हामी सेभ गरेर अगाडि बढ्नुहोस् क्लिक गर्नेछौँ अब यति गरिसकेपछि हामी अर्को पेजमा आइसकेका छौँ अब हामीले अतिरिक्त विवरण भर्नेछौँ यहाँदेखि आफ्नो जात चुज गर्न पर्ने हुन्छ आफ्नो जाति चुज होला त्यसपछि हामीले यहाँदेखि धर्म चुज गर्नेछौँ यसपछि हामीले वैवाहिक स्थिति यहाँदेखि चुज गर्नेछौँ त्यसपछि हामीले यहाँदेखि रोजगारीको अवस्था चुज गर्नेछौँ यहाँदेखि चाहिँ हामीले आफ्नो मातृभाषा चुज गर्नेछौँ यदि तपाईँ सहित रूपमा अशक्त अपाङ्ग हुनुहुन्छ भनेपछि यस गर्नुहोस् हुनुहुन्न भनेपछि नो गर्नुहोला त्यसपछि तपाईँले आफ्नो बुवाको शैक्षिक योग्यता चुज गर्नुहोला त्यसपछि यहाँ शिक्षाको स्तर यहाँ चुज गर्नुहोला त्यसपछि के काम गर्नुहुन्छ त्यो चुज गर्नुहोला त्यसपछि तपाईँले यहाँ आफ्नो आमाको शैक्षिक योग्यता चुज गर्नुपर्ने हुन्छ शिक्षाको स्तर चुज गर्नुहोला त्यसपछि तपाईँले यहाँ पेसा चुज गर्नुहोला यति गरिसकेपछि के बची अब हामी थोरै तल आउनेछौँ तल आइसकेपछि अब भौगोलिक क्षेत्र तपाईले यहाँ देखि चोज गर्नु होला र सेभ गरेर अगाडि बढ्नुहोस् म क्लिक होला यति गरिसकेपछि अब हामीले यहाँ एड न्यू मा गएर शैक्षिक विवरण फिल फिलअप गर्नेछौँ जस्ट एड न्यू मा क्लिक गर्नु होला यहाँ चाहिँ तपाईले आफ्नो विश्वविद्यालय अथवा बोर्डको नाम यहाँ लेख्नु होला त्यसपछि तपाईको यहाँ क्वालिफिकेसन चोज गर्नु होला शैक्षिक संकाय कुन हो शैक्षिक संकाय यहाँ देखि चोज गर्नु होला त्यसपछि तपाईको श्रेणी कुन आएको थियो श्रेणी चोज गर्नु होला जस मैले यहाँ फर्स्ट डिभिजन भनेर लेखेँ यति गरिसकेपछि तपाईँको पर्सेन्टेज कति आएको थियो पर्सेन्टेज चुज होला मुख्य विषय कुन हो मुख्य विषय चुज होला मुख्य विषय चुज गरिसकेपछि शैक्षिक संस्थाको पड्का चुज होला सरकारी स्कुल हो अथवा प्राइभेट स्कुल हो त्यो चुज होला तपाईँले कति सालमा पास गर्नुभएको थियो त आफूले पास गरेको साल यहाँ दिन पर्ने हुन्छ आफूले पास गरेको साल यहाँ चुज होला जस्तै मैले एउटा डेट चुज गरेँ डेट चुज गरेर ओके गरिदिनेछु त्यसपछि हामी थोरै तल तलाउनेछौँ अब तपाईँले यहाँ पाँच सय केजीभन्दा कम साइजको आफ्नो डकुमेन्ट अपलोड गर्न गर्नुपर्ने हुन्छ तपाईँले पिडिएफ साइजमा पनि अपलोड गर्न सक्नुहुनेछ जेपिजी फाइलमा पनि अपलोड गर्नु सक्नुहुनेछ सबैभन्दा सुरुमा हामीले यहाँ ट्रान्सक्रिप्ट अपलोड गर्नेछौँ जस्ट चुस फाइलमा क्लिक गर्नुहोला चुस फाइलमा क्लिक गरिसकेपछि अब हामीले यहाँ आफ्नो ट्रान्सक्रिप्ट अपलोड गर्नेछौँ जस्ट मैले यहाँ आफ्नो ट्रान्सक्रिप्ट अपलोड गरेँ यसपछि फेरि यहाँ चुज फाइलमा क्लिक गर्नु होला र यहाँ हामीले क्यारेक्टर सर्टिफिकेट अपलोड गर्नेछौँ र मैले यहाँ क्यारेक्टर सर्टिफिकेट अपलोड गरेँ अब तपाईँले नेपाल बाहिरबाट शिक्षा हासिल गर्नुभएको छ भनेपछि यहाँ समकक्षताको प्रमाणपत्र अपलोड गर्न पर्ने हुन्छ अब हामीलाई यसलाई सेभ गरेर अगाडि बढ्नेछौँ अब हाम्रो यो डिटेल यहाँ सेभ भइसकेको छ अब अगाडि बढ्नुहोस् म क्लिक गर्नु होला अब तपाईँले तालिम लग्नुभएको छ भनेपछि यहाँ तालिम राख्न सक्नुहुनेछ छैन भनेपछि अगाडि बढ्नुहोस् म क्लिक गर्नु होला त्यसपछि तपाईँको व्यावसायिक परिषदमा दर्ता भएको छ भनेपछि यहाँ फिलअप गर्नु होला होइन भने अगाडि बढ्नुहोस् म क्लिक गर्नु होला अनुभव छ भनेपछि अनुभव पनि तपाईँले सेम तरिकाले एन्यूमा गएर फिलअप गर्न सक्नुहुनेछ अनुभव छैन भने अगाडि बढ्नुहोस् क्लिक गर्नुहोला यसपछि चुस फाइलमा गएर हामीले आफ्नो फोटो, फोटो, रू फोटो रू रू अपलोड गर्नेछौँ जस मैले यहाँ आफ्नो फोटो अपलोड गरेँ त्यसपछि तपाईँले यहाँ चाहिँ आफ्नो सिग्नेचर अपलोड गर्न पर्ने हुन्छ सिग्नेचरहरू फोटोहरू स्क्यान गरेर अपलोड गर्न पर्ने हुन्छ यसपछि तपाईँले नागिताको अगाडिपट्टिको भाग यहाँ अपलोड गर्न पर्ने हुन्छ जस नागिताको अगाडिपट्टिको भाग तपाईँले यहाँ अपलोड गर्नुहोला त्यसपछि तपाईँले यहाँ चाहिँ नागरिकताको पछाडिपट्टिको भाग अपलोड गर्नुहोला जस्ट मैले यहाँ नागरिकताको पछाडिपट्टिको भाग राखेँ त्यसपछि हामी थोरै तल आउनेछौँ अब तपाईँले समावेशीमा एप्लाई गर्दै हुनुहुन्छ भनेपछि समावेशिताको प्रमाणपत्र अपलोड गर्नुहोस् अपाङ्ग हुनुहुन्छ भनेपछि अपाङ्गताको प्रमाणपत्र अपलोड गर्नुहोस् अन्य केही कागजहरू छ भनेपछि तपाईँको त्यो कागजहरू यहाँ अपलोड गर्न सक्नुहुनेछ यति गरिसकेपछि हामी थोरै तल आउनेछौँ र अगाडि बढ्नुट्समा क्लिक गर्नेछौँ यसमा अगाडि बढ्नुट्समा क्लिक गरिसकेपछि अब सम्पूर्ण डिटेल तपाईँको यहाँ देखाउँछ आफ्नो सम्पूर्ण डिटेलहरू ठिक छ या छैन तपाईँले एकचोटि रुजु गरेर हेर्न पर्ने हुन्छ सम्पूर्ण डिटेल ठिक छ भनेपछि हामी थोरै टल आउनेछौँ अब हामी अगाडि बढ्नुहोस् बढ्नुहोस्मा क्लिक गर्नेछौँ छैन भनेपछि सच्याउनुहोस् म गएर सच्याउन सकिन्छ अब यति गरिसकेपछि अब तपाईँले कुन पोजिसनमा एप्लाई गर्ने हो त्यो पोजिसन यहाँदेखि चुज गर्न पर्ने हुन्छ जस्तो अब यहाँ एक दुई तिन भनेर दिइएको छ अब तपाईँले कुन पोजिसनमा एप्लाई गर्ने हो त्यो चुज गर्नुहोला अब मैले यहाँ सायद कम्प्युटर अपरेटरमा एप्लाई गर्दैछु यसलाई चाहिँ मैले यतातिर साह्रै अब यहाँ आवेदन दिनुहोस् लेखिएको छ आवेदन दिनुहोस् म क्लिक गर्नुहोला आवेदन दिनुहोस् म क्लिक गरिसकेपछि हामी थोरै तल तलाउनेछौँ अब हामीले यसलाई सम्पूर्ण कुराहरू रुजु गर्नेछौँ र सेभ गरेर अगाडि बढ्नुहोस् म क्लिक गर्नेछौँ मैले सम्पूर्ण कुराहरूमा चाहिँ अगाडि बढ्नुहोस् म यहाँ क्लिक गरिरहेको छु जस्ट यति गरिसकेपछि चाहिँ अब हामीले सम्पूर्णमा सेभ गरेर अगाडि बढ्नुहोस् म क्लिक गर्नेछौँ यति भइसकेपछि अब हामीले यहाँ रुजु गर्ने सेक्सनमा आएका छौँ यसमा पनि अगाडि बढ्नुहोस् म क्लिक गर्नेछौँ अब यति गरिसकेपछि अब तपाईँले विज्ञापन नम्बर छनोट गरिसक्नु भएको छ अब कुनमा एप्लाई गर्ने हो यहाँ चुज गर्न सक्नुहुनेछ चा। मेरो चाहिँ खुल्ला मात्र हो मैले खुल्ला चुज गरेँ आदिवासी जनजाति चुज गर्नुभयो भने तपाईँले थप डस्तु यहाँ देख्न सक्नुहुनेछ एक सय पचास रुपियाँ थप डस्तु आएर पाँच सय पचास भएको छ मैले खुल्लामा एप्लाई गर्दछु मैले खुल्ला मात्र चुज गरेँ त्यसपछि तपाईँले यहाँ रहेको एप्लाईको बटनमा क्लिक गर्न सक्नुहुनेछ र यहाँ सब्मिटमा तपाईँले क्लिक गरिदिनुहोला सब्मिटमा क्लिक गरिसकेपछि अब तपाईँले पैसा बुझाउनको लागि यो दुई मध्ये एउटा अप्सन चुज गर्न सक्नुहुनेछ तपाईँलाई जुन अप्सनदेखि पैसा बुझाउन सजिलो लाग्छ त्यो अप्सन चुज गरेर तपाईँले यसमा अनलाइन पेमेन्ट गर्न सक्नुहुनेछ त्यसै तपाईँले सहिलैसँग सामाजिक सुरक्षा कोषले खुलाएको जब भ्याकेन्सीमा अनलाइन एप्लाई गर्न सक्नुहुनेछ एप्लाई भइसकेपछि लगआउट गरेर आफ्नो आइडीलाई यहाँदेखि बन्द गर्नुहोला र यो आइडी पासवर्ड चाहिँ तपाईँले आफूसँग सुरक्षित राख्नु होला किनभने पछि यही आइडी पासवर्डको प्रयोग गरेर हामीले यहाँदेखि प्रवेश पत्र निकाल्न पर्ने हुन्छ त्यस कारणले गर्दाखेरि यो आइडी पासवर्ड चाहिँ सुरक्षित राख्नु होला यदि तपाईँलाई अनलाइन फारम भर्दाखेरि कि केही अप्ठ्यारो पर्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ हामी तपाईँको समस्याको समाधान गर्नेछौँ